नमस्ते साथीहरू, आज म 2019 रिलिज गरिएको एउटा थ्रिलर मुभी द रुमको कहानी एक्सप्लेन गर्न गइरहेको छु। यो चलचित्रको कहानी निकै नै अलग र सस्पेन्सले भरिभरो आउँछ। आउनुहोस् चलचित्रको कहानी सुनौ। चलचित्रको सुरुवातमा हामी क्याट र म्याटलाई देख्छौँ, जो एउटा नयाँ घरमा भर्खरै सिफ्ट भएका हुन्छन्। त्यो घर धेरै पुरानो हुन्छ। यी दुवै हस्बेन्ड वाइफ मिलेर घरको सरसफाई गर्न थाल्छन्। यिनीहरूले एउटा मिस्ट्री रुम भेट्छन् जुन एकदमै खाली हुन्छ, तर त्यो खोल्न साथ घरमा पुरै सर्ट सर्किट हुन्छ। त्यही भएर म्याट घरमा एउटा इलेक्ट्रिसियनलाई बोलाउँछ, तर त्यो इलेक्ट्रिसियनले त्यो घरको लाइट बनाउन सक्दैन किनभने घरको वायरिङ निकै अप्ठ्यारो र तारहरू धेरै यता र त्यता छरिएका हुन्छन्। जाँदा जाँदै इलेक्ट्रिसियनले म्याटलाई भन्छ कि मैले यो घर बिक्री हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ, र म्याटले किन भनेर सोद्धा इलेक्ट्रिसियनले भन्छ कि यो घरमा कोही अनजान केटाले घरको मालिकलाई मारेको थियो। यो सुनेर जब म्याट चिन्तित हुन्छ र घरको हिस्ट्री इन्टरनेटमा चेक गर्छ र थाहा पाउँछ कि त्यो अनजान केटाको नाम जोन थियो र ऊ कहाँबाट आएको थियो भन्ने कसैलाई अत्तो पत्तो हुँदैन। त्यो केटो अहिले पनि जिउँदै हुन्छ र साइकेट्रिस्ट हस्पिटलमा हुन्छ। त्यसपछि म्याटले एक बोतल वाइन पिउँछ र मिस्ट्री रुममा गएर बस्छ। उसले भन्छ कि यदि मसँग अर्को वाइनको बोतल थियो भने बल्ल म रिल्याक्स हुन्थे। त्यति भन्न साथ म्याजिकल्ली उसको अगाडि एउटा वाइनको बोतल आउँछ। यो देखेर म्याट निकै डराउँछ। अर्को दिन बिहान जब क्याट म्याटलाई खोज्दै मिस्ट्री रुममा पुग्छ, तब उसले देख्छ कि त्यो मिस्ट्री रुम त पुरै महँगा महँगा पेन्टिङले भरिभरा हुन्छ। यो देखेर क्याट त चक्क पर्छ अनि म्याटले खुसी हुँदै क्याटलाई एउटा विस माग, जे विस मागे नि पुरा हुन्छ भनेर भन्छ। तर क्याटलाई त यो मजाक लाग्छ, तर जब उसले $1,000,000 माग्छ तब उसको अगाडि $1,000,000 आउँछ। यो देखेर दुवै धेरै खुसी हुन्छन् र दुवै धेरै धेरै विस मागेर थुप्रै सामान र पैसा जम्मा गर्छन्। एक दिन क्याट आफ्नो पास्टमा गुमाएको बच्चालाई सम्झेर निकै अपसेट हुन्छ र म्याटले अर्को बच्चाको लागि ट्राई गरौँ न त भन्छ, तर क्याट मान्दिन र त्यहाँबाट जान्छ। तर एकछिनपछि जब म्याट क्याट भेटाउ जान्छ, तब उसले एउटा सानो बच्चा देख्छ जसलाई विसमा क्याटले मागेकी हुन्छ। तर म्याटले यसो गर्नु गलत हो भनेर क्याटलाई सम्झाउँछ र त्यही रुममा गएर बच्चा फर्काइदिउँ भनेर दुवैले सोच्छन्। तर त्यो अबोध बालकको अनुहार देखेर उनीहरूले त्यसो गर्न सक्दैनन्। त्यसपछि क्याटले त्यो बच्चालाई राख्छ र त्यसको नाम सेन राखिदिन्छ। तर म्याट त्यो बच्चाको बारेमा केही जान्न चाहिरहेको हुन्छ र आफूसँग केही पैसा बोकेर जोनलाई भेट्न जान्छ। तर जोनले म्याटलाई घुमाई फिराई गफ लगाउँछ, जुन कुरा म्याटलाई पटक्कै मन पर्दैन, र रिसाएर त्यहाँबाट जानै लाग्दा जोनले उसलाई त्यो घर छोडेर सकेसम्म छिटो निक्ली नभए तेरो लोभले एक दिन तिमीहरू सबैलाई मार्नेछ भन्छ। त्यसपछि म्याट पेट्रोल पम्प जान्छ र गाडीमा फ्युल भर्छ र पैसा दिनलाई गोजीमा हात हाल्छ, तर गोजीभरि खरानी भेट्छ। म्याट यो देखेर चिन्तित हुन्छ र हतार हतार घर आएर केही पैसा फेरि झ्यालबाट बाहिर फ्याल्छ। हेर्दा हेर्दै त्यो पनि खरानी बनिन्छ। अनि क्याटले म सेनसँग एकछिन बाहिर घुमेर आउँछु ल भनेर म्याटलाई भन्छ, तर म्याटले उसलाई बाहिर जान मनाइ गर्छ किनभने उसलाई थाहा भइसकेको हुन्छ कि म्याजिकबाट पाएका ती कुराहरू घरमा मात्रै सुरक्षित छन्, यदि घरबाट बाहिर लगेमा ती पनि खरानी बनिन्छन्। तर क्याटले त्यो कुरो पत्याउँदिन र बाहिर सेनलाई लिएर जान्छ अनि उसले देख्छ कि सेनको बडी निकै तीव्र रूपमा विकास भइरहेको छ, यानि बढिरहेको छ। यो देखेर क्याट रुन थाल्छ र म्याटले अतार गरेर उसलाई रुमभित्र ल्याउँछ र क्याटलाई फेरि सम्झाउँदै भन्छ, हामीले म्याजिकबाट पाएको सामान यो घर बाहिर लाँदा निकै छिटो ठुला हुन्छन् र केही छिनमै खरानी बनिन्छन्। यदि ती सामानहरूलाई सुरक्षित राख्नु छ भने यही घरमै राख्नुपर्छ। यो कुरा सुनेर क्याट चिन्तित हुन्छ, तर पनि उस सेनलाई आफैसँग राख्नेबारे सोचिरहन्छ। सेन बिस्तारै ठुलो हुन्छ, क्याटले उसलाई बाहिर कहिल्यै नजाऊ है भनेकी हुन्छ, र सेनले पनि त्यो मिस्ट्री रुमको बारेमा थाहा पाउँछ र उसले यो रुमलाई नै उसको मद्दतले एउटा नेचुरल ठाउँ बनाउँछ जहाँ धेरै रुखहरू पनि हुन्छन्, मौसम बाहिरकै जस्तो हुन्छ। एक दिन त्यो घरको ल्यान्डलाइनमा कल आउँछ र फोन सेनले उठाउँछ। सेनको आवाज सुनेर जोनले त्यो बच्चा उसमै मागेको हो भनेर थाहा पाउँछ। त्यसपछि म्याट आएर फोन खोसेर जोनसँग कुरा गर्छ। यो देखेर क्याट पनि दोस्रो फोनबाट उनीहरूको कुरा सुन्छ। त्यसपछि म्याटले जोनलाई भन्छ कि सेनलाई कसरी सधैँका लागि जिउँदै राख्न सकिन्छ ताकि ऊ यो रुम बाहिर जाँदा हामी जसरी नै बाँच्न सकोस्। त्यसपछि जोनले भन्छ कि यदि सेनलाई सधैँका लागि बचाउनु छ भने विस माग्नेलाई मार्नुपर्छ। सेनको विस क्याटले मागेकी हुन्छ। जोन पनि विसमै मागेको केटा हुन्छ जसलाई जिउँदै राख्न ममले ड्याडलाई मारेर आफू पनि सुसाइड गरेकी हुन्छ, जसको सबै दोष जोनलाई लागेको हुन्छ।
जोनको कुरा सुनेर क्याट र सेनमाया एकजना मात्रै जिउँदै रहन सक्ने कुरा उनीहरूले थाहा पाउँछन् र यो सुनेर दुवैजना चिन्तित हुन्छन्। त्यसपछि क्याट आफूलाई मार्नलाई गाडी लिएर बाहिर जान्छ तर मर्न सक्दिन। एक दिन क्याट र म्याट सुतिरहेका हुन्छन् र सेनले उनीहरूलाई देख्छ। सेनलाई किन हो कोनी क्याट र म्याटसँगै भएको पटक्कै मन पर्दैन र ढोका खोलेर बाहिर निस्कन्छ। ढोकाको आवाजले क्याट र म्याट दुवैजना तल आउँछन् र देख्छन् सेन पूर्ण रूपले एउटा यङ केटा भइसकेको छ। त्यसपछि सेनले म्याटलाई म्याटकै बन्दुकले ताक्छ। यो देखेर क्याट उसलाई सम्झाउने कोसिस गर्छ र म्याटले सेनको बन्दुक खोस्न खोज्छ जसको कारण क्याट भुइँमा लड्छ र बेहोस हुन्छ। जब क्याट होसमा आउँछ उसले म्याटलाई छेउमा बसिरहेको देख्छ र म्याटले भन्छ कि गन खोज्ने क्रममा गोली चल्यो र सेन मारियो र त्यो बडी मैले घर बाहिर फालिदिएँ र केही समयमै त्यो बडी खरानी भयो। तर केही समयमै क्याटले थाहा पाउँछ त्यो म्याट होइन सेन हो जसले आफूलाई म्याट जस्तो बनाएको हुन्छ। क्याट हतार हतार त्यहाँबाट भाग्न खोज्छ तर सेनले उसलाई पकड्छ र उसको जबरजस्ती रेप गरिदिन्छ। अर्कोतर्फ म्याटलाई होस आउँछ, ऊ मिस्ट्री रुमको वाल फोडेर भित्र जान्छ र क्याटलाई जसो तसो गरेर बाहिर निकाल्छ। तर सेन पनि उनीहरूको पछि पछि आउँछ। म्याटले सेनलाई झुक्काएर आफूसँगै घर बाहिर लान्छ। सेन हतार गरेर घरभित्र आउन खोज्छ तर क्याटले डुअर लक गर्छ। त्यसपछि हेर्दा हेर्दै सेन बुढो हुन्छ र खरानीमा परिणत हुन्छ। क्याट र म्याटले आफ्नो ज्यान जोगाउँछन् र यो इन्सिडेन्ट पछि उनीहरू यो घर छोडेर अर्को घरमा सिफ्ट हुन्छन् र केही समयपछि क्याटले चेक गर्छ र उसले थाहा पाउँछ ऊ प्रेग्नेन्ट हुन्छ। ऊ खुसी हुनुको साटो चिन्तित हुन्छ किनभने यो बच्चा म्याटको होइन सेनको हुन्छ। र यसको साथसाथै चलचित्रको समाप्ति हुन्छ। तपाईँहरूलाई आजको चलचित्रको कहानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि चलचित्रको कहानी छिटै लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।